नमस्कार। अनलाइन खबरको यो अन्तर्वार्तामा यहाँहरूलाई स्वागत छ। स्थानीय तहको निर्वाचन सकिएको छ र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि दलहरूका बीचमा फेरि बहस छलफल कुराकानीहरू सुरु हुने क्रम सुरु भएको छ। यसै सिलसिलामा अब राजनीतिको अहिलेको स्थिति र अब राजनीति कसरी अगाडि बढ्छ भनेर कुराकानी गर्न आज हामी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद तपाईलाई। कुराकानीको सुरुवात चाहिँ कसरी गरौँ भन्ने लागेको छ भने 74 को प्रतिनिधि सभा चुनावपछि यहाँ प्रधानमन्त्री त बन्नु भएन, तर बालुवाटारमा आना जाना चाहिँ असाध्यै धेरै भयो। खास बालुवाटारमा के छ त्यस्तो? होइन, मतलब अब 74 को निर्वाचन पछि हामी वाम गठबन्धनको सरकार बन्यो र पछि कम्युनिस्ट पार्टीको एकता भएर म स्वयं त्यो पार्टीको अध्यक्ष हुनुको नाताले र प्रधानमन्त्री भएको अर्को व्यक्ति पनि पार्टीको अध्यक्ष हुनुको नाताले हाम्रो बालुवाटारमा जाने आवश्यकता भयो नै, जानै पर्थ्यो। अब अहिले नेकपालाई अदालतले दुईटा अलग अलग एमाले र माओवादी बनाइसकेपछि हामीले फेरि गठबन्धन बनाउनु पर्ने परिस्थिति तयार भयो र गठबन्धन बनाएर नयाँ सरकार गठन भएपछि पनि सरकारको एउटा महत्त्वपूर्ण सहभागी हुनुको नाताले र त्यो गठबन्धन निर्माणमा मुख्य भूमिका जस्तै खेलेको हुनाले मेरो बालुवाटार जानुपर्ने आवश्यकता भइ नै हाल्यो। किनकि प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ, उहाँलाई सधैँ खुमलटार बोलाउने कुरा पनि भएन। अब प्रधानमन्त्री निवासमा जानुपर्ने चाहिँ स्वाभाविक प्रक्रिया भयो र त्यसकारण म बालुवाटार आउने जाने बाक्लै भयो। त्यही प्रधानमन्त्री बनाउने भूमिकामा चाहिँ यहाँको अलि बेसी धेरै ठुलो भूमिका हुने भएको भएर हिजो मात्रै यहाँले पार्टीको जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिने क्रममा पनि अब काङ्ग्रेसले अहङ्कार देखायो, एमालेको जस्तै हालत होला भन्नुभएको छ। त्यो भनेको चाहिँ मेरो मुख्य भूमिका छ, तिमीहरूले धेरै ठुलो कुरा नगरा भन्नु खोज्नु भएको कि के हो? त्यसरी नै त्यही भावमा त मैले भनेको होइन। मैले दुईटा तिनवटा कुरा भन्न खोजेको थिएँ त्यहाँ। एउटा त गठबन्धन अहिले कायम छ, कायम रहन्छ, गठबन्धन पुट्दैन, त्यो कुरा हो मेरो मुख्य भनाइ। तर गठबन्धनभित्र हुँदै पनि अहिले नेपाली कङ्ग्रेस गठबन्धनबाट सबभन्दा ठुलो पार्टीको रूपमा देखा पर्यो स्थानीय निर्वाचनमा। त्यसबाट फेरि अहङ्कार र दम्भ देखिने हो कि भन्ने चिन्ता हामीलाई छ भन्ने दोस्रो विषय है। तेस्रो विषय, हिजो एमाले नेतृत्व भनौँ न नेकपाभित्र केपी ओलीमा जुन अहङ्कार र दम्भ देखा पर्यो त्यो नदोहोरियोस् भन्ने हामी चाहन्छौँ। कङ्ग्रेस फेरि त्यस्तै नहोस् भन्ने चाहन्छौँ। यो तीनटा मूलभूत कुरा मैले भन्न चाहेको हो। त्यसो भन्दाखेरि भयो भने फेरि हामी भनेर चाहिँ त भन्ने प्रसङ्ग आउँछ त्यहाँ। तर मैले सुरुमै र लास्टमा पनि गठबन्धनको चाहिँ स्थिति अहिले केही हुँदैन, गठबन्धन जान्छ, प्रदेशको निर्वाचन, सङ्घको निर्वाचन र त्यसपछि पनि। तर हामी कोही पनि अहङ्कारी र दम्भी हुन हुँदैन भन्ने कुरा मैले भनेको। त्यसो भन्दाखेरि मेरो भित्र चाहिँ कहीँ न कहीँ के हो भने हिजो केपी ओलीलाई दुईचोटि प्रस्तावक आफै बनेर मैले प्रधानमन्त्री बनाएँ, तर पछि त केपी ओली त छोइ खानु नै भएन। माओवादी छ जस्तो पनि गर्दैनन्, प्रचण्ड भन्ने पनि नेता छ पनि जस्तो गर्दैनन्। त्यस्तो गरेर एउटा यस्तो परिस्थिति सिर्जना गरे संविधानै मिच्ने। फेरि कङ्ग्रेस पनि त्यस्तै नहोस् भनेर सावधान गराउन खोजे हो मैले। त्यही त, त्यो अब कहिले कङ्ग्रेसलाई पहिलो पार्टी बनाएर सावधान गराउने, कहिले एमालेलाई पहिलो पार्टी बनाएर सावधान गराउने, आफू चाहिँ खालि त्यसको फ्याक्टर मात्रै बनिरहने हो कि आफ्नो पार्टीको बारेमा पनि यहाँलाई केही चिन्ता चासो? अब होइन, आफ्नो पार्टी त मेरो आफ्नो पार्टी त छँदैछ। मेरो पार्टीलाई 74 को निर्वाचन पछि र अहिलेको स्थानीय तहको निर्वाचनमा पनि जनताले नै भूमिका त्यो दिएछ नि त। त्यो मैले पार्टीलाई माया नगरेर अथवा पार्टीलाई वास्ता नगरेर भन्ने त होइन नि। मैले त आफ्नै पार्टी बलियो बनाउन बल गरिराखेकै छु नि त। तर निर्वाचन मार्फत जनादेश जो आएको छ त्यो जनादेश के छ भने काङ्ग्रेस र एमालेलाई ठिक ठाउँमा राख्न पर्छ है तिमीहरू भएर, तिमीहरू पनि एउटा शक्ति हो। अहिले चाहिँ तपाईँहरूको भूमिका, माओवादी केन्द्रको भूमिका, काङ्ग्रेस अथवा एमाले दुईटैलाई लिएर देशमा राजनीतिक स्थिरता, संविधान कार्यान्वयन, विकास समृद्धितिर लैजान चाहिँ तिमीहरूले
भूमिका खेल्नु पर्यो भनेर जनताले नै हामीलाई यही भूमिका दिएछ त अनि हामीले अर्को कसरी गर्ने? केही जनताले जनादेशले चाहिँ खबरदारी गर्नुपर्छ भन्ने भूमिका थियो, तपाईँहरूले चाहिँ त्यसलाई बार्गेनिङ टुल बनाउनु हो भन्ने? बार्गेनिङ टुल बनाएकै छैन नि। बार्गेनिङ टुल बनाउन खोजेको भए म पहिलोचोटि 74 को निर्वाचनपछि 5 वर्ष प्रधानमन्त्री हुन्थेँ मलाई प्रधानमन्त्री मुख्य होइन, जनताको अगाडि जे कमिटमेन्ट गरियो, प्रतिबद्धता गरियो त्यसप्रति नैतिक रूपले कायम रहन म बाध्य छु। मलाई प्रधानमन्त्री चाहिएन भने होइन मैले, यो त सबैलाई थाहा छ नि। अहिले पनि प्रधानमन्त्री हुनुहोस्, बरु निर्वाचन गराउनुहोस् भन्न त मानिसहरू आउँछन् नि, आएका छन्। तर मैले भनेको छु म गठबन्धन छोड्दिनँ। अहिले यो गठबन्धन एउटा उद्देश्यको लागि निर्माण भएको हो, संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको संहिताको रक्षा र राष्ट्रको रक्षाको निम्ति भनेर गठन गरियो। यसको आवश्यकता अहिले पनि छ। त्यसकारण मलाई प्रधानमन्त्री चाहिएन अहिले नै भनिरहेको छु। मैले प्रधानमन्त्री नै ठुलो कुरो ठानेको भए त म 5 वर्ष प्रधानमन्त्री हुन सक्थेँ 54 सिट लिएर पनि। यो कि मैले बार्गेनिङ गरेँ भन्ने प्रश्न कहाँबाट आउँछ? मैले सेक्रिफाइस गरेँ भन्ने किन चाहिँ मिडियाले भन्न चाहँदैन? म अनौठो त्यो लाग्छ क्या। प्रचण्डले सेक्रिफाइस गरेको हुनाले केपी पनि 3 वर्ष प्रधानमन्त्री भए, प्रचण्डले सेक्रिफाइस गरेको हुनाले नै अरू पार्टी पनि प्रधानमन्त्री भइरहेछन् पटक पटक। यो किन गरे त? सेक्रिफाइस स्वार्थको लागि गरे हो त? जसलाई प्रधानमन्त्री बनाउँदा प्रचण्डलाई सजिलो हुन्छ उसैलाई बनाउँदा त्यो त म बनाउने नै भयो नि। मलाई सजिलो होइन नि, मलाई सजिलो चाहिँ खोज्ने व्यक्तिगत खोजेको भए त प्रधानमन्त्री नै खोज्थेँ होला नि। देशलाई सजिलो के गरी हुन्छ भन्ने हो मेरो चिन्ता। संविधानको रक्षा के गरी हुन्छ, सिस्टमको रक्षा के गरी हुन्छ, जनतालाई अलिकति चाहिँ सहज वातावरण र राहत कताबाट दिन सकिएला भन्ने चिन्ता न हो मेरो। हिजो वाम गठबन्धन गर्दा राजनीतिमा स्थायित्व यताबाट आउला भन्ने सोचेर न गरे हो। मैले भनेको त विकास र शान्ति स्थिरताको लागि गरेको गठबन्धन थियो त्यो। अहिले पनि मेरो त्यही हो। अहिले नेपाली कांग्रेससँग गर्दाखेरि पनि स्थायित्व र विकासकै निम्ति हो, मेरो निम्ति त मैले गरेको छैन। त्यसो गर्दा मैले भने नि जनताले मलाई यही भूमिका गर भनेको सम्म त म यही गरिराख्छु नि। अहिले तपाईलाई प्रधानमन्त्री बन्ने अफर आएको हो एमालेको तर्फबाट? अब प्रत्यक्ष परोक्ष चाहिँ त्यो कुराहरू आइराखेकै छन् है, नआएको होइन। तर म एकदम क्लियर छु, अहिले प्रधानमन्त्रीको रेसमा म छैन, जसरी हिजो थिइनँ। वाम गठबन्धनको बेलामा प्रधानमन्त्रीको प्रस्ताव आउँदा पनि मैले धन्यवाद तर सरी म अहिले प्रधानमन्त्री हुन्न भनेको थिएँ। अहिले नि मैले त्यही भनिरहेको छु, भन्न आउनुलाई धन्यवाद भनेको छु। तर अहिले म यो गठबन्धनबाटै जान्छु। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै नेतृत्वमा प्रदेश सङ्घको निर्वाचन र पछिसम्म पनि देशमा स्थायित्व र विकास होस् भन्ने चाहेको छु मैले। अहिले चाहिँ अब स्थिति कस्तो छ भने 74 को स्थानीय तहको निर्वाचन सकिसकेपछि को जुन खालको त्यो सङ्क्रमण थियो राजनीतिको ठ्याक्कै त्यस्तै नै छ होइन। अनि त्यतिखेर पनि काङ्ग्रेससँगै तालमेल गर्ने भन्ने यहाँहरूको कुरा भएको थियो। लास्टमा एमालेसँग फेरि गठबन्धन भयो, वाम गठबन्धन गरेर चुनावमा जानुभयो। अहिले भएका छलफलहरू होइन, यहाँहरूको दोस्रो तेस्रो चौथो तहका नेताहरूका बिचको आपसी भेटघाट कुराकानीले फेरि त्यो वाम गठबन्धनतर्फ दलहरू गएका हुन् भन्ने जस्तो खालको सङ्केत त गर्छ नि त यहाँहरूकै अभिव्यक्ति भाषण? त्यस्तो होइन, अहिले त्यस्तो होइन। मैले माओवादी केन्द्रको अध्यक्षको हैसियतले भन्दैछु, अहिले त्यस्तो होइन। जो दोस्रो तहले गरे नि तेस्रो तहले गरे पनि अहिले यो गठबन्धन कमजोर पार्ने या तोड्नु देशको हितमा हुन्छ भन्ने हामीलाई बिल्कुल लागेको छैन। र वामपन्थी भएर अहिले मुख्यतः नेकपा एमालेको नेतृत्वमा आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने, गल्ती भयो भन्ने महसुस गर्ने कहीँ कतै सङ्केत देखिएको छैन। त्यो परिस्थितिमा चाहिँ गठबन्धन छोडेर फेरि अर्को गठबन्धन बनाउनेतिर चाहिँ परिस्थिति कहीँ कतै छैन। त्यसकारण यो दुविधा नराख्न चाहिँ म भन्न चाहन्छु। अब हुन्छ नि, अब काङ्ग्रेसले जातिपित्ति नै गर्ने, लखेट्नै पर्छ माओवादीलाई भन्ठान्ने, ठाउँ ठाउँमा त उहाँहरू चाहिँ एमालेसँग मिलेर माओवादीलाई कमजोर पार्न त ठाउँ ठाउँमा खोज्नु नै भयो नि। त्यस्तै फेरि पनि गर्नुभयो भने त त्यो बेलाको परिस्थिति के होला भन्न सकिँदैन। किनभने राजनीति सम्भावनाको खेल पनि हो भनिन्छ, राजनीतिमा असम्भव भन्ने केही हुँदैन पनि भनिन्छ। तर त्यसो भनेर फेरि
दिशाहीन हुन्छ, एकदम अराजक हुन्छ राजनीति भन्ने पनि होइन। आजको देशको आवश्यकता संविधान र लोकतन्त्रको आवश्यकता भनेको यही गठबन्धन हो। त्यहाँदेखि म चाहिँ यो गठबन्धनलाई अझ बलियो होस् भन्ने चाहन्छु। र मेरो चिन्ता के हो भने हिजो एमालेको जस्तै अहङ्कार आज काङ्ग्रेसमा नआइदियोस् भन्ने चिन्ता पो मैले व्यक्त गरे हो त। मैले गठबन्धन छोडेर अर्को हुन खोजेको होइन। फेरि त्यस्तै अहङ्कार आउने हो कि माओवादीलाई, माओवादी केन्द्रलाई, त्यसको अध्यक्षलाई अपमानित गर्ने, ह्युमिलेट गर्ने गरे हो नि त हिजो नेकपा हुँदा केपी ओली प्रवृत्तिले त। त्यस्तो काङ्ग्रेस नभइदियोस् भने हो। तपाईहरुलाई सजिलो छ है। अब यतापट्टि अहङ्कार भयो, अर्कोपट्टि गयो, अर्कोपट्टिको अहङ्कार देखाउँछ, फेरि कस्तो धेरै विकल्प। हामीलाई किन भन्नुहुन्छ तपाईहरु? यो पनि पत्रकारलाई भन्नु, यो हामीलाई किन भन्नुहुन्छ? काङ्ग्रेस चाहिँ उतापट्टि अप्ठ्यारो परे माओवादी नै खोज्दै आउने, अर्कोतिर अप्ठ्यारो परे माओवादी खोज्दै किन आउँछन् भन्नु न बरु। त्यो त उनीहरुलाई सोध्दा त्यसै गरी सोध्दा। म होइन नि, म त आफ्नो ठाउँमा वाम गठबन्धन गरे, त्यसप्रति इमानदार भएर नै चाहिँ केपीलाई प्रधानमन्त्री बनाउनेतिर गएँ। मैले आफ्नो लागि त खोजिनँ। अब गठबन्धन आवश्यक भयो केपी ओलीको संविधान विरोधी, लोकतन्त्र विरोधी क्रियाकलापको कारणले। अनि मैले शेरबहादुरजीलाई प्रधानमन्त्री तपाईँ हुनुहोस्, हामी सहयोग गर्छौँ भने गरिरहेको छु, मैले गरिराख्छु। त्यसकारण म होइन नि, अरू चाहिँ आफूलाई ठुला भन्ने पार्टीहरूको पनि त यहाँ भूमिका छ नि त। यही गठबन्धनकै कुरा गर्दा अघि यहाँले भन्नुभएको जस्तो भोट ट्रान्सफरको हिसाबले हेर्दाखेरि काङ्ग्रेसको भोट माओवादीलाई त्यति धेरै नआएको भएर होला 74को निर्वाचनमा भन्दा अहिले यहाँहरूको सिट त बढेको छ होइन, 106बाट 121 त पुर्याउनु भएको छ, तर मतदाताको सङ्ख्या घटेको छ। पहिला कुल मतदाताको 17% माओवादीलाई थियो, अहिले 13% मात्रै छ। त्यो भनेको माओवादीकै लागि पनि सुखद समाचार त पक्कै होइन। अनि यसो हुँदा त अब प्रतिनिधि सभाको, प्रदेश सभाको निर्वाचनमा त यसको छाया, प्रतीक छाया त देखिन्छ नि त। त्यो कुरामा यहाँहरूले त सोच्नु भएको होला। यो चाहिँ कुरा साँचो हो कि भोट ट्रान्सफर जति लेफ्टको बिचको सजिलो हुन्छ, काङ्ग्रेससँग अप्ठ्यारो हुन्छ भन्ने बुझेकै कुरा हो हामीले। र पहिला त्यो अनुभव गरेको पनि कुरा हो। पहिलाको स्थानीय तहको निर्वाचनमा नै अनुभव गरेको कुरा हो। तर अहिले चाहिँ त्यो पहिलाको भन्दा प्रगति भएको छ। अहिले नेपाली काङ्ग्रेसको पनि तुलनात्मक रूपले ठुलो सङ्ख्याले हँसी हतौडामा भोट हाल्न सहजै ढङ्गले हालेको छ यो पटक। र माओवादीले रुखमा भोट हाल्न पनि तुलनात्मक रूपले सहज ढङ्गले हालेको छन्। त्यहाँदेखि प्रदेश र सङ्घसम्म पुग्दा चाहिँ यो त आवश्यकता रहेछ राजनीतिको, देशको, लोकतन्त्रको भन्ने कुरामा काङ्ग्रेसले पनि माओवादीका पनि कार्यकर्ता समर्थकहरूले बुझ्छन् र भोट ट्रान्सफर हुन अझ सजिलो हुँदै जान्छ। अब चाहिँ हिजोको जस्तो आग्रह, पूर्वाग्रह या सङ्कीर्णताबाट बिस्तारै पार्टीहरू र उनका समर्थकहरू माथि उठ्दैछन् भन्ने लाग्छ। त्यसकारण अब अहिले भोट ट्रान्सफर जति हुनुपर्ने भएन भनेर फेरि अर्कोतिर सोच्ने स्थिति अहिले देशको होइन, अहिले लोकतन्त्रको होइन। र अर्को कुरा फेरि के छ भने यो अहिलेको गठबन्धन यस अर्थमा पनि हिजो संविधान र लोकतन्त्रलाई ट्र्याकमा लिएर जानको लागि पनि गठबन्धन आवश्यक बन्न गयो। र शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि पनि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सहकार्य बढी स्वाभाविक, बढी प्रभावकारी हुन्छ भन्ने विश्वास पनि मलाई छ। जस्तो यही शान्ति प्रक्रियाको विषयमा फेरि म सोध्छु, जस्तो अहिले नै चाहिँ मलाई अर्को यही कुरासित जोडेर सोध्न मन लागेको, यहाँहरूले जति गठबन्धन गर्नुभयो र यहाँहरूको मतले काङ्ग्रेसले जति विजय हासिल गर्यो त्यति फाइदा माओवादीलाई भएन सबैतिर हेर्दाखेरि होइन। त्यति हुँदाहुँदै पनि यो गठबन्धन प्राप्त मत अनि यो सबै कुराहरूमा चाहिँ यो निर्वाचनमा समग्रमा स्थानीय तह निर्वाचन 2079मा को परिणाममा चाहिँ यहाँ सन्तुष्ट हो? म असन्तुष्ट चाहिँ छैन। सन्तुष्ट कति भनेर चाहिँ म सन्तोषजनक नै ठान्छु यसलाई। कुरा भन्नुभयो, हुन त हामीले योभन्दा बढी नै अपेक्षा त गरिएको थियो। यो गठबन्धन ठिक ढङ्गले काम गरेको भए, तलसम्म यसलाई राम्रोसँग प्रशिक्षित गर्न सकेको भए हामी चाहिँ माओवादी केन्द्र दोस्रो पार्टी बन्न सम्भव छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ। केही हाम्रा आफ्नै आन्तरिक समस्याको कारणले र केही गठबन्धनलाई तलसम्म व्यवस्थित रूपले कार्यान्वयन गर्न नसकेका कारणले हामीले सोचेको जति त आएन। तर फेरि पनि यो चाहिँ मैले असन्तोषजनक भन्न ठान्दिनँ।
यो ठिकै हो भन्ने नै मलाई छ। तपाईँले अहिले भन्नुभयो 121, हाम्रो 122 भयो आज बिहानदेखि। 122 एउटा बढ्यो, किनभने कालीकोटको एउटा स्वतन्त्र भएर जितेको पालिकाको अध्यक्ष आज फेरि पार्टीसँगै जोडिनु भयो। त्यसले गर्दाखेरि अब हामी 122 भएको छौँ। यहाँहरूले पहिला उहाँलाई टिकट दिनुभएको थिएन, लागि उठ्नु भएको थियो। तपाईँहरूको त त्यो पनि समस्या छ नि त, जसले जित्छ, जो अलि गर्छ, जो कार्यकर्ता हो उसलाई चाहिँ वास्तै नगर्ने त होइन। अब त्यहाँको पनि हामी समीक्षा गर्दैछौँ के कारणले त्यस्तो भयो। पार्टीकै उहाँ फेरि पार्टीकै अध्यक्ष हुनुहुन्थ्यो, जसले जित्नुभयो, हाम्रो त्यहाँको गाउँ पार्टीको अध्यक्ष हो। अब उहाँ लोकप्रिय हुनुहुँदो रहेछ भने त उहाँले स्वतन्त्र उम्मेदवारी दिएर पनि जित्नुभयो, प्रमाणित गर्नुभयो। पार्टीले त्यसलाई पार्टी केन्द्रले सहज स्वीकार्यो। हो त्यही 64 मा अब पहिलो पार्टी भएको माओवादी होइन, अनि अहिले भर्खरै पनि हजुरले भन्नुभएको दोस्रो पार्टी बन्न सकिन्छ कि बा भन्ने खालको थियो हाम्रो भन्ने। अहिलेसम्म पहिलोको कल्पनै गर्नुहुन्न। जो कार्यकर्ता हुन्, जसलाई जनताले पत्याएका छन्, नेताहरूले तपाईँहरूले पत्याउनुहुन्न। समस्या त छ नि त तपाईँहरूको पार्टीमा, भयङ्करै छ। यो कुरा त तपाईँलाई के भन्ने र धेरै छ कुरा, धेरै कथा व्यथा छन्, त्यतातिर अहिले नजाउँ। तपाईँलाई के चाहिएको त्यो भन्नु। यो पनि चाहिएकै कुरा थियो। ठिकै छ, हामी त्यसको पनि समीक्षा गर्दैछौँ। मैले भने नि किन कोही ठाउँमा उम्मेदवारी ठिक ढङ्गले दिन नसक्दा चुनावमा परिणाम राम्रो आएको छैन, कोही ठाउँमा पार्टीभित्रको अन्तर्विरोधलाई समयमा हल नगर्दा त्यसको परिणाम राम्रो आएको छैन, कोही ठाउँमा जनतालाई राम्रो डेलिभरी दिन नसके हुनाले परिणाम आएको छैन। धेरै कारणहरू छन् नि। तर जे होस्, अब देशको राजनीतिको हिसाबले हामी 1 नम्बर नै छौँ। अहिले पनि परिवर्तनको वाहकको हिसाबले, राजनीतिक मुद्दाको हिसाबले, अहिलेको सिस्टमको हिसाबले हामी 1 नम्बर नै छौँ। तर चाहिँ यसलाई तपाईँको नम्बरमा परिणत गर्ने, सङ्ख्यामा परिणत गरेर देशको नेतृत्व गर्ने कुरामा हाम्रा केही कमीहरू पक्कै भएका छन्। एजेन्डा मात्रै प्रगतिशील भएर नहुँदो रहेछ। त्यसको निम्ति आवश्यक पर्ने जनतासँगको सम्बन्ध चाहिँ आफ्नो कार्यशैली आदि इत्यादि थुप्रै कुरा त्यहीभित्र छन्। त्यसको समीक्षामा हामी छौँ। र मेरो के छ भने अन्ततः हामी 1 नम्बर भएर मात्रै यो देशको कल्याण हुन्छ। माओवादी 1 नम्बर नहुँदासम्म जिगज्याग भइराख्छ भन्ने मलाई लाग्छ। त्यही त, अब 1 नम्बर हुने भन्ने त कुरा भइहाल्यो। फेरि यहाँहरूको अब गठबन्धन तालमेल भन्ने छ। त्यो हुँदाखेरि अब हामीले स्थानीय तहको निर्वाचनमा पनि यहाँहरू अन्तिमसम्म पनि महानगरहरूको गठबन्धनकै विषयमा अलमल्ली राख्नु भएको थियो। त्यसले गर्दा अरूतिर यहाँहरूले ध्यान दिन पनि पाउनु भएन। अब प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव हुने हुँदा त सिट यो ठाउँमा यसलाई, यो ठाउँमा यसलाई भन्ने झन् ठुलो लडाइँ झगडा होला, झन् ठुलो बार्गेनिङहरू होलान्, कुराकानीहरू होला होइन। त्यसले गर्दा त गठबन्धनको संस्कार त्यति राम्रो होइन नि त राजनीतिको लागि त, होइन र? यो हो पनि होइन पनि, दुईटै हो। हाम्रो संविधानले जस्तो निर्वाचन प्रणालीको परिकल्पना गरेको छ र जे निर्णय हामीले गरेका छौँ त्यसले कहीँ न कहीँ संयुक्त सरकार या गठबन्धन अनिवार्य जस्तै बन्छ। एउटै पार्टीको बहुमत आउने सम्भावना एकदमै कम छ। या त हामीले निर्वाचन प्रणाली परिवर्तन गर्न पर्यो, या त पुनः समानुपातिक बनाउनु पर्यो, या अरू केही। त्यो नहुँदासम्म गठबन्धन संस्कृतिमा जाऊ भन्ने संविधानकै निर्देशन छ भनेर बुझ्न पर्यो पहिला त। र यो केमा पनि आधारित छ भने अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र या शान्ति सम्झौता, समावेशिता, समानुपातिकता, यो सबै चाहिँ सहमतिबाट गठबन्धन गरेर आएको चिज हो। यो एउटा पार्टी विशेषले लडाइँ लडेर जितेर कम्प्लिटली आफ्नो कब्जामा लिएर आएको चिज होइन। यो विभिन्न विचार, राजनीति, मुद्दा भएका पार्टीहरूको बिचमा गठबन्धन गरेर सहमति कायम गरेर जनयुद्ध र जनआन्दोलन दुईटैलाई कहीँ न कहीँ समायोजन गरेर आएको सिस्टम हो यो। त्यही कारणले चाहिँ गिरिजाबाबु जो अर्को हस्ताक्षरकर्ता हुनुहुन्थ्यो शान्ति सम्झौताको, उहाँले जति बेला पनि सहमति, सहकार्य, एकता 10-20 वर्ष यसरी नै जानुपर्छ नेपाल, अनि मात्रै नेपालमा विकास हुन्छ भन्नुहुन्थ्यो। त्यत्तिकै भने होइन उहाँले। अहिले मैले पनि भन्ने गर्छु सहमति, सहकार्य, समझदारी बनाएरै जानुपर्छ, गठबन्धनबाटै जान्छ। यो त हामीले यो परिवर्तन ल्याउँदा जुन मान्यताबाट जेमा टेकेर ल्यायौँ नि, काङ्ग्रेस, वामपन्थी, अरू पनि थुप्रै पार्टीहरू मिलेर ल्यायौँ। अनि संविधान पनि मिलेरै जाने खालको बनायौँ हामीले। मिश्रित निर्वाचन प्रणाली, एउटै पार्टीले बहुमत ल्याउनै सक्दैन, ल्याएको अपवाद हो। अस्ति हामी
नेकपा भएर ल्याएको त फेरि माओवादी र एमाले मिलेर ल्यायो बहुमत त। त्यो त पछि एक्लैको बहुमत त होइन त्यति बेला पनि। त्यत्रो लहर हुँदाखेरि पनि चाहिँ एक्लै बहुमत होइन नि, पछि दुईटा पार्टी एकता गरेपछि बहुमत हुन गयो। त्यसकारण गठबन्धन संस्कृति त यो संविधानले डिमान्ड गरेको कुरा हो र हामीलाई लाग्छ यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, व्यवहारमा कार्यान्वयन गर्ने र योबाट जनतालाई डेलिभरी दिनको लागि गठबन्धनको माध्यमबाट सबैले सिक्नुपर्छ। गठबन्धन संस्कृति, संयुक्त सरकारको संस्कृति सबैले सिक्नु पर्यो। त्यहाँबाट प्रभावकारी डेलिभरी, जनतालाई राम्रो चाहिँ सुविधा राहत दिने चाहिँ सबैले प्रण गर्नु पर्यो, प्रतिबद्धता गर्नु पर्यो। यो आजको आवश्यकता हो। सधैँ यस्तो हुन्छ भन्ने छैन। तपाईँ अहिले चाहिँ बडो चाहिँ तर 51 साल 52 साल यताको हेर्दा त त्यस्तैको त्यस्तै त छ नि त। खालि सरकार ढाल्यो फेरि बनायो, ढाल्यो बनायो, सत्ताको वरिपरि त छ नि। जनतालाई कहाँ त्यो छ र गठबन्धनले काम गरेको? अब गठबन्धन फेरि पनि गठबन्धन सिक्नै पर्छ। दिएको पनि गठबन्धनले नै छ, बिगारेको पनि कतिपय बेला गठबन्धनले गर्यो होला। तर गठबन्धनभित्र इमान्दार भएर काम गर्यो भने गठबन्धनले नराम्रो गरेको छैन। के 12 बुँदे समझदारीले नेपालमा नराम्रो गर्यो? के शान्ति सम्झौता पनि गठबन्धनै हो नि, त्यसले नराम्रो गर्यो? के संविधान सभा पनि गठबन्धनै हो नि, नराम्रो गर्यो? कुरा भन्नु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि गठबन्धन गरेरै घोषणा गरियो हो नि, नराम्रो भयो त? भन्दा समग्रमा हेर्नुहुन्छ भने गठबन्धनले नै नेपालमा युगान्तकारी परिवर्तन र जनतामा आशा जगाएको छ। पञ्चायत ढाल्ने बेला नि गठबन्धनै गरेर त ढल्यो, नत्र त ढल्दैन थियो। अब विकास, निर्माण र समृद्धि पनि गठबन्धनबाटै ल्याउन बल गर्नुपर्ने हुन्छ। हामीले त्यो प्रति को कति इमान्दार छ भन्ने कुरा चाहिँ हामी सबैले थाहा पाउनु पर्यो। मैले भन्ने गर्छु नि, देशमा भूकम्प आयो, मैले भने अब म प्रतिपक्ष होइन, म अब प्रधानमन्त्रीको साथमा छु, अगाडि बढ्नुहोस्, फुल सपोर्ट हुन्छ भने मैले किन भने? कुरा भन्नुभयो त पञ्चायत विरोधी आन्दोलनदेखि शान्ति सम्झौताका धेरै गम्भीर कुरा टुङ्ग्याउनलाई पनि गठबन्धनकै सहारा लिएर गरियो। यो कुराको हिसाब को चाहिँ गठबन्धनमा बसेर व्यक्तिगत फाइदा उठाउने, प्रधानमन्त्री सत्ता स्वार्थ मात्रै खोज्ने हो, को साँचो र इमान्दार रूपमा राष्ट्र र जनताको हितमा, लोकतन्त्र र शान्तिको हितमा गठबन्धन गर्न चाहने, त्यो त छुट्याउनु पर्यो नि हामी सबैले। तपाईँले त छुट्याइ पनि सक्नुभयो होला है? छुट्याइरहेछ नि। को चाहिँ रहेछ एकदम इमान्दार तपाईँले बनाउनु भएको प्रधानमन्त्री मध्ये? तपाईँले त धेरै प्रधानमन्त्री होइन, प्रधानमन्त्री बनाउने मान्छे इमान्दार हो। अब हुने कति भयो भएन नि, तपाईँहरूले जज गर्नुहोस्। तपाईँले यसो हेर्दाखेरि तपाईँले त माधव नेपाललाई बनाउनु भयो, झलनाथ खनाललाई बनाउनु भयो, त्यसपछि केपी ओलीलाई बनाउनु भयो, देउवालाई, शेरबहादुर देउवालाई अहिले बनाइराख्नु भएको छ। त्यो सबै हेर्दा चाहिँ गठबन्धनप्रति, शान्ति, लोकतन्त्र होइन, यो जे आएका छन्, हाम्रो उपलब्धि जति छन् त्यसलाई बचाउनु पर्छ भनेर एकदम प्रतिबद्ध भएर लागेको कोही मान्छे त तपाईँले पहिचान गरिसक्नु भयो होला नि? अब माने गठबन्धन गरेर या कसैलाई नेतृत्व दिएर चाहिँ अगाडि बढ्न खोज्नुको पछाडिको मनसाय बुझ्नु पर्यो क्या। मैले कुरा भन्नुभयो त माधवजी त्यति बेला निर्वाचन 2 ठाउँमा लडेर नै जित्न सक्नु भएको थिएन। तर त्यति कारणले माधवको भूमिकै नहुने भन्ने त हुँदैन थियो। मैले पार्लियामेन्टमा इन्टर गराएँ। उहाँको अनुभव पनि पहिला नै संविधान बनाउँदाखेरिको नि अनुभव छ, एउटा लिडर पनि हो। फेरि एमाले पार्टीलाई चाहिँ 12 बुँदे समझदारीदेखि गणतन्त्रको आन्दोलनमा उहाँले लिड गरे पनि हो। यस्तो व्यक्तित्व संविधान सभामा हुँदा संविधान निर्माणमा सजिलो पर्ला भनेर ल्या त हो मैले। अरू त माधवजीबाट पाउनु मेरो के थियो र त्यति बेला? संविधान चाहिँ छिटो र राम्रो बनोस् भन्ने उद्देश्य थियो। पछि तपाईँको चाहिँ के अरे उसलाई झलनाथजीलाई बनाउँदाखेरि पनि नयाँ परिस्थिति बन्यो, धेरै खालका दबाब थिए। त्यो कथा अहिले म भन्दिनँ, त्यसले फेरि अर्कोतिर धान्छ। केपीजीलाई किन बनाएँ त मैले? संविधान बनाउनु थियो, संविधान फेरि पनि नबन्ला कि भन्ने चिन्ता सर्वत्र फैलिएको थियो। संविधानको ग्यारेन्टी गर्नलाई मैले के देखेँ नजिकबाट हेर्दा भने केपीजीलाई प्रधानमन्त्री दियो भने संविधान बन्ने भयो भन्ने देखेँ। मेरो लागि प्रधानमन्त्री भन्दा संविधान ठुलो कुरो थियो, लोकतन्त्र ठुलो कुरो थियो। दिएँ, हुन्छ म प्रस्ताव गर्छु भनेकै हो पहिल्यै। सुशीलजीले बुझ्नु भएन कुरा र मात्रै हो, नत्र सुशीलजीलाई राष्ट्रपति पनि भनेको थिएँ मैले, तपाईँ राष्ट्रपति हुनुहोस्, केपी प्रधानमन्त्री हुनुहोस्, संविधान चाहिँ बनाउँ।
भनेकै हो नि। त्यसो भन्नु प्रचण्डको गल्ती हो र? त्यसो गरेर भए पनि देशलाई गति दिने एउटा बाटो देखाउने कुरा बहुत ठुलो कुरा हो। दोस्रोचोटि वाम गठबन्धन भयो। वाम गठबन्धन गरौँ भन्न गएँ म गए हो, त्यो अरू आएको होइन। देशमा राजनीति स्थिरताको लागि र विकासको लागि वामपन्थी जनमत ठुलो छ, हामी एक ठाउँमा भयौँ भने राम्रो हुन्छ भनेर गए हो मैले। सायद उहाँ मान्नुहुन्थेन माओवादीलाई, उहाँले पनि एकदम हेप्ने हो नि त, मान्छेले त एक थरी मान्छेले त खुब हेप्न खोज्छन् नि त। तर मैले के भने थिएँ उहाँलाई, तपाईँ नै हो है प्रधानमन्त्री हुने भोलि, हामी गठबन्धन गरे तपाईँलाई मैले गरेँ भनेपछि त्यसपछि त भयो, गठबन्धन पनि भयो, चुनाव पनि भयो, नै उहाँ प्रधानमन्त्री पनि हुनुभयो भनेपछि मेरो इन्टेन्सन चाहिँ त स्थायित्व र विकासतिरकै निम्ति हो। अब गडबड भएपछि मैले शेरबहादुरजीलाई भने तपाईँले अगाडि बढ्नु पर्यो शेरबहादुरजी, नत्र संविधान खतरामा पर्ने भयो भनेकै हो। अहिले नि भनिरहेको छु फेरि, मेरो अहिले शेरबहादुरजी प्रति मेरो कुनै टिप्पणी छैन नेगेटिभ। उहाँ बल गर्नुभएको छ, बिचरा गठबन्धन बचाउनै पर्छ भन्नेमा चाहिँ उहाँ दृढ नै हुनुहुन्छ। त्यसकारण उहाँले र यो शान्ति प्रक्रिया टुङ्ग्याउन पर्छ भन्नेमा पनि उहाँ प्रस्तै हुनुहुन्छ। त्यही मैले त मेरो ठाउँबाट यो सबै गर्नुको पछाडिको मेरो उद्देश्य चाहिँ त देशले जनताले एउटा सकारात्मक बाटोमा अगाडि जाने बनोस् भन्ने नै हो। जस्तो प्रतिनिधि सभा दुईचोटि विघटन भइसकेपछि यहाँहरूले वाम लोकतान्त्रिक गठबन्धन बनाउनु भयो, शेरबहादुर देउवाको घरमा धाउनु भयो, कन्भिन्स गराउनु भयो, त्यो पृष्ठभूमि त छँदैछ होइन। अनि त्यही आधारमा गठबन्धन बन्यो, एउटा चरणको चुनाव पनि सक्नुभयो, अरू दुईवटा चुनावहरू स्थानीय प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको त्यसमा हुनुहुन्छ। अब एकातिर नेकपा एकीकृत समाजवादी छ, अर्कोतिर जसपा छ, काङ्ग्रेस छ, माओवादी स्वयं छ होइन। गठबन्धनको अब यहाँलाई बानी पनि परिसकेको छ, सबैजनालाई कन्भिन्स गर्ने। अब चाहिँ कोलाई के पद बाँड्नु भएको छ त? अहिले कोही बाँड्न परेकै छैन। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै नेतृत्वमा चुनाव हुन्छ, एकदम क्लियर। अरू पार्टीहरू चाहिँ अब जहाँ जहाँ मिल्छ हामी गठबन्धनभित्रै तालमेल गरौँ भन्नेमा छौँ। गठबन्धन सकेसम्म पाँचै दलको बिचमा सबैतिर तालमेल होस्, हुन सकेन भने गठबन्धनभित्रका दलहरूको जो मिल्छ तिनको बिचमा तालमेल होस्। कुरा भन्नुभयो त, हुनै सकेन केही ठाउँमा भने स्वस्थ प्रतिस्पर्धा होस्। हामीले यति भनेका छौँ। अहिले फेरि कसैलाई केही दिनुपर्ने भन्नुपर्ने मैले देखाएको छैन। अब चुनावपछि प्रतिनिधि सभा चुनावपछि माधव नेपाललाई राष्ट्रपति, अब फेरि तपाईँ प्रधानमन्त्री, शेरबहादुर देउवा फेरि अर्को टर्नको प्रधानमन्त्री भन्ने खालको त्यस्तो कुरा भएको छैन? त्यस्तो केही भएको छैन अहिले, त्यस्तो केही कुरा गरिएको छैन र मैले चाहिँ मेरो तर्फबाट अहिले त्यस्तो कुरा गर्नुपर्ने ठानेको पनि छैन। त्यस्तो कुरा गरेर झन् राम्रो हुँदैन भन्ने लाग्छ। चुनाव राम्रोसँग सम्पन्न गरौँ। मैले अस्ति तपाईँले कतिको नोट गर्नुभयो, पार्लियामेन्टमा बोल्दाखेरि पनि मेरो लागि खुसी र गर्वको कुरा चुनाव सफलतापूर्वक सम्पन्न भयो। कसले कति सिट ल्याएन, किनभने पोहोर साल हामी बडो चिन्तित थियौँ चुनावै अब यो देशमा फेरि कति वर्ष नहुने पो हो कि। पटक पटक सदन विघटन भएको छ, असंवैधानिक ढङ्गले भएको छ, अलोकतान्त्रिक ढङ्गले भएको छ। त्यसपछि त देश त बडो चाहिँ अराजकताको भुमरीमा पर्ने भयो। चुनावै नहुने र फेरि निरङ्कुशतातिर जाने र फेरि वर्षौँ लड्नुपर्ने भयो भने त्योभन्दा दुर्भाग्यपूर्ण नेपालको निम्ति केही हुँदैन भनेर नै हामीले दृढताको साथ यो विघटनका विरुद्ध सडकबाट पनि सबैतिरबाट पनि हामीले अभियान चलायौँ। अन्ततः चाहिँ अदालतले पनि विघटनका विरुद्ध फैसला दिएपछि परिस्थिति बच्यो। अर्कोचोटि पनि त्यही हो, फेरि विघटन, फेरि त्यसका विरुद्ध गठबन्धन। अब कोभिडले गर्दा दोस्रोचोटि सडकमा जान नि गाह्रो थियो हामीलाई। गठबन्धन हाम्रो सहारा भयो, देशको सहारा भयो। त्यसो भने अहिले चाहिँ त्यसो गर्ने विचारमा म चाहिँ छैन। अब कसैलाई फेरि राष्ट्रपति दिने, कसैलाई प्रधानमन्त्री भोलिको भनेर यो छलफल गर्न आवश्यक छैन। सबै मिलेर सबैलाई फाइदा हुने गरी, देशलाई फाइदा हुने, मुख्य कुरा जनतालाई फाइदा हुने गरी निर्वाचन सम्पन्न गरौँ। अनि निर्वाचनपछि जनताको भर्डिक्ट, जनताको भनाइ के आउँछ त्यसपछि सल्लाह गरौँ। सरकार कस्तो बनाउने, राष्ट्रपति प्रधानमन्त्री भन्ने कुरा त त्यसपछिको कुरा हो। अहिले चाहिँ देखि बुकिङ गर्नुपर्ने, पहिला संविधान बनाउनु पर्ने बेला जस्तो मैले अहिले ठानेको छैन। त अहिले अब यो गठबन्धनबाट आएको निर्वाचनको परिणामले यहाँ असन्तुष्ट हुनुहुन्न, यहाँकै भनाइअनुसार काङ्ग्रेस एकदमै खुसी छ, तर नेकपा एकीकृत समाजवादी र जसपामा चाहिँ अलिकति असन्तुष्टि छ।
त्यो विषयलाई नि यहाँहरूले ख्याल त गर्नुभयो होला होइन। हामी छलफल भइराखेकै छ। हामी गठबन्धनको पटक पटक यो चुनाव पछि पनि मिटिङ बस्यौँ, अलिकति समीक्षा प्रारम्भिक समीक्षा गरी पनि राखेका छौँ। सुरुका दिनमा जति असन्तुष्टि थियो अब छैन। नेकपा एकीकृत समाजवादीका साथीहरू पनि अब केही चाहिँ ठाउँका आफ्ना टिप्पणीहरू आलोचनाहरू भए पनि समग्रमा गठबन्धन चाहिँ इन्ट्याक्टै रहनुपर्छ र गठबन्धन लिएर जानुपर्छ भन्नेमा माधवजीहरूमा मैले समस्या देखेको छैन। के भनेर सम्झाउनु भयो अब तपाईहरुले? सम्झाउने त होइन, छलफल गऱ्यौँ होइन। अब त्यसो हामीलाई पनि कतिपय ठाउँमा चित्त दुखिया छ, तपाईँलाई पनि दुखिया छ। तर फेरि हामीले फेरि यसको समीक्षा गरेर नेपाली कङ्ग्रेससँग समेत बसेर चाहिँ त्यसबाट शिक्षा लिएर आउने दिनमा चाहिँ करेक्सन गर्ने भन्ने भएपछि त्यसमा उहाँहरू सबै पनि हामी सहमतै छौँ। जसपाभित्र पनि सुरुमा चाहिँ अलिकति हो, तर पछि चाहिँ उहाँहरू पनि चाहिँ गठबन्धनैबाट जानुपर्छ भन्नेमा आउनु भएकै छ। त्यहाँ मैले अहिले गठबन्धनमा जनमोर्चा पनि आफ्ना केही टिप्पणी सहित जनमोर्चा पनि गठबन्धन जाँदा अब मोहन विक्रमजीले त भनिराख्नुभएको छ गठबन्धन अहिले कुनै हालतमा यताउता गर्न हुँदैन। त्यहाँ गठबन्धनमा अहिले कुनै समस्या छैन। मान्छेले एक थरीले बनाउनु गयो समस्या आइसक्यो भनेर केही आएको छैन। गठबन्धन बडो सहज ढङ्गले जान्छ। केही आलोचना टिप्पणीहरू हुन्छन्, त्यसको समीक्षा गरेर समाधान गरिन्छ। अब अहिले जस्तो भनौँ न, समाजवादीको साथीहरू भर्खर पार्टी बनेको, उहाँहरूलाई त राम्रोसँग तलसम्म जान पनि नभ्याउँदै चुनाव आइहाल्यो। त्यसले गर्दाखेरि भने जस्तो नहोला, तर गठबन्धनले त उहाँहरूलाई फाइदै भएको छ नि। हेटौँडाको चुनाव उहाँहरूले उपमहानगरपालिकाको मेयर जित्नुभयो, पोखरामा महानगरपालिकाकै मेयर जित्नुभयो। विदाउट गठबन्धन, बिना गठबन्धन त जित्ने स्थिति होइन नि त। गठबन्धनले फाइदै भएन भन्ने होइन अन्यत्र पनि, तर जस्तो हुनपर्ने त्यस्तो भएन भन्ने त हो। त्यसको त समीक्षा गर्न सकिन्छ। समीक्षा यहाँले अर्को पनि गर्नुभयो होला, जस्तो काङ्ग्रेसले शेरबहादुर देउवा जति गठबन्धनप्रति प्रतिबद्ध हुनुहुन्छ, उहाँका निकटस्थ नेताहरू जति हुनुहुन्छ, फेरि काङ्ग्रेसकै एउटा खेमा त स्थानीय तह चुनावमै गठबन्धन नगर्ने भन्दै थियो, प्रतिनिधि सभामा त झन् सर्को गरी आउँछ त्यो स्वर। त्यसलाई पनि त यहाँहरूले ख्याल त गर्नुभयो होला नि त? अनि ख्याल गरिराखेका छौँ। अब चाहिँ मैले चाहिँ बुझ्न सकेका छैन, शेरबहादुरजी र शेरबहादुरजी वरिपरिको टिम चाहिँ गठबन्धनप्रति दृढ पनि छ र इमान्दार पनि देख्छु मैले। तर केही साथीहरू, ती साथीहरूले चाहिँ गठबन्धनबाट फाइदा लिनु पनि भएको छ है। गठबन्धनको कुरा चाहिँ लाई फेरि खण्डन पनि गरिराख्नु भएको छ, मैले बुझ्न सकेका छैन। अब एकजना नेताले भनिदिनु भयो यो गठबन्धन नभएको भए योभन्दा बढी जितिन्थ्यो काङ्ग्रेसले भन्नुभयो। मैले कहिलेकाहीँ यो अहङ्कार देख्ने भनेको काङ्ग्रेसलाई त्यहाँ भन्ने हो, मैले त्यो प्रवृत्तिलाई भने हो कि मैले शेरबहादुरजी र उहाँको टिमलाई भन्दा पनि गठबन्धन नभए योभन्दा बढी जितिन्थ्यो। हिजो गठबन्धन बन्दै गर्दा केही नेताहरूले भन्नुभयो यो माओवादी चाहिँ हात्तीको चाहिँ कानमा चमेर भनेर भने, कति हेपेर भनेको त त्यो। मैले त्यस्तो प्रवृत्तिलाई अहङ्कार र दम्भ, यो अनावश्यक अहङ्कार र दम्भ धरतीमा नटिकिकन भन्न खोजेकोलाई चाहिँ मैले अलिकति बढी के हो यो दम्भ, उही केपी ओली जस्तै फेरि भन्न त खोज्छु मैले। तर काङ्ग्रेसको जो मूल नेतृत्व शेरबहादुर देउवाजी लगायत अहिलेको संस्थापन पक्ष जो गठबन्धनप्रति दृढतापूर्वक लाग्नुपर्छ भने छ, त्यहाँ चाहिँ मेरो त्यति धेरै अहिले आलोचना छैन। यद्यपि उहाँहरूले सक्नु भएन भन्ने त छ होइन। यो गठबन्धनभन्दा बाहिर तालमेल नगर्ने भनेको त रोल्पामा, रुकुम पूर्वमा, रुकुम पश्चिममा काङ्ग्रेस, एमाले, विप्लव, कालीकोटमा, बागरकोटमा भन्ने हुँदा त जहाँ जहाँ माओवादीले अलिकति पाएको भए अघि हुन सक्थ्यो, त्यहाँ चाहिँ फेरि नहुने भन्ने हुँदा त यहाँहरूलाई घाटा त घाटा हुन्छ। अलिकति त्यही त मैले बेला बेलामा अलिकति यो चाहिँ राम्रो भएन है, गठबन्धन संस्कृतिभन्दा बाहिर गयो। हामीले फेरि गठबन्धनमा गरेको निर्णयभन्दा नि बाहिर भयो। यो चाहिँ समीक्षा। अब कतिपय ठाउँमा माओवादी केन्द्रबाट पनि त्यस्तो भएको आएको छ। फेरि माओवादी केन्द्रकाले जस्तो प्युठानमा माओवादी केन्द्र र एमाले मिलेर जिते भन्ने पनि एउटा आछ, त्यसको पनि समीक्षा गरौँ। तर धेरै र मुख्य रूपमा कसले गठबन्धनबाट अलिकति विचलन देखा पर्यो त्यसको समीक्षा त्यही अनुसार हुन पर्यो भन्ने छ। तर अब सङ्घीय निर्वाचन चाहिँ स्थानीय तहको निर्वाचन जस्तो पनि नहुने भयो, सिटहरू पनि थोरै हुने भए, आकाङ्क्षीहरू धेरै हुने भए, त्यसो हुँदा म्यानेजमेन्टको हिसाबले त यहाँहरूलाई गाह्रो त गाह्रो हुन्छ नि त नि? गाह्रो त स्थानीय तह जति गाह्रो हुँदैन भन्ने छ हामीलाई त। प्रदेश र सङ्घमा थोरै हुन्छन्, आकाङ्क्षी पनि थोरै हुन्छन्।
धेरै होइन, आकाङ्क्षी थोरै हुन्छन्। 753वटा पालिकाका आकाङ्क्षी, हजारौँ सदस्य र वडा अध्यक्षको लागिका आकाङ्क्षीलाई म्यानेज गर्ने कुरा भन्नुभयो त। अब चाहिँ थोरै मान्छेलाई म्यानेज गर्ने मात्रै यो सजिलो हुन्छ भन्ने छ हाम्रो चाहिँ। त्यसो भएर जे भयो भने स्थानीय चुनावको अनुभव हामीलाई भयो, त्यसको लेसन हामी लिन्छौँ समीक्षासहित र अनि प्रदेश र सङ्घमा योभन्दा व्यवस्थित, योभन्दा राम्रो तालमेल गरेर जान्छौँ भन्ने छ हाम्रो। तालमेल भनेको मूलत फेरि सङ्ख्यामा गएर जोडिन्छ होइन। जस्तो अब स्थानीय तहको निर्वाचनमै अब हात्तीको कानमा चमेरो भन्ने नेताहरूको पार्टीसँग यहाँहरूले तालमेल गर्ने हुँदा सङ्ख्याको कुरा होला। पहिला पनि 60-40को कुरा नमिल्दा माओवादी एमालेसँग मिल्यो भन्ने खालको थियो। त्यसमा चाहिँ के हुन्छ सङ्ख्यामा पनि अब हामीले त्यसरी चाहिँ कुरा गरेका छैनौँ। अब एउटा जस्तो भनौँ न, हामीले महानगर र उपमहानगरपालिकामा हामीले केन्द्रीय स्तरमा नै निर्णय गरेर तालमेल गऱ्यौँ र त्यसमा हामी मूलभूत रूपमा सफल भयौँ। सम्पूर्ण सफल 100% त भएन अझै त्यहाँ पनि, तर आधारभूत रूपमा मूलभूत रूपमा चाहिँ हामी केन्द्रले जे गरिएको थियो त्यसमा चाहिँ हामी सफल नै भयौँ होइन। महानगरपालिकामा तपाईँ हेर्नुभयो भने करिब करिब हामी काठमाडौँ छोडेर अरूमा त हामी सबै सफलै भयौँ। त्यहाँ त हामी जे भनेको त्यही। हजुर, काठमाडौँलाई मैले अपवादै भनेको छु। त्यसको पनि समीक्षा त गर्नुपर्छ। हामीले उम्मेदवार ठिक दिन सकिएन कि, परिचालन राम्रोसँग गर्न सकिएन कि, प्रशिक्षण तलसम्म राम्रोसँग, त्यो त छानबिनको विषय छँदैछ। तर महानगर र उपमहानगरपालिकामा हामीले दुःख गरेर बनाएको तालमेल आधारभूत र मूलभूत रूपमा सफल भयो। यो खुसीको कुरा हो। अब चाहिँ त्यसरी नै हामीले चाहिँ गर्नुपर्छ प्रदेश र सङ्घको चाहिँ निर्वाचनको पनि भन्ने छ मेरो। यो भरतपुरमै चाहिँ अरूतिरको महानगरको भन्दा भरतपुरमा चाहिँ एमालेको शुद्ध भोट गठबन्धनको उम्मेदवार लाउनुको पछाडि चाहिँ तपाईँहरू गएर त्यहाँ एकदमै धर्नै कसेर बसेको भएर हो कि अरू केही कारण पनि होइन? पहिलो कुरा त म धर्ना कसेर चितवन बस्दै बसिनँ होइन। प्रधानमन्त्रीजी गएको बेला एक दिन गएको हो, अर्कोचोटि एक दिन बसेँ म। नत्र म अहिले भरतपुरमा धर्ना कसेकै होइन। यो कुरा नै गलत हो। म बरु कहिले कहाँ देशभरि घुमेँ, वातावरण चुनावको बनाउनु पर्छ, साथीहरूलाई देशभरि जिताउनु पर्छ। दोस्रो, भरतपुर सुरुदेखि नै चाहिँ अन्य राजनीतिक दलहरूको चाहिँ उसमा केन्द्रमा थियो। त्यो तपाईँले हेर्नुभयो भने एमाले महाधिवेशन भरतपुरमै गर्नु, ठुलो सभा त्यहीँ गर्न खोज्नु, प्रदेश सभाको सदस्यलाई राजीनामा गर्न लगाएर महानगरको मेयर उठाउनु, यो सबैबाट र अनि नेपाली कङ्ग्रेसभित्र पनि कुनै हालतमा माओवादीलाई दिँदैन है अहिले बरु भनेर एक थरी नेपाली काङ्ग्रेसका नेताहरू नै चाहिँ त्यसमा माओवादी हराउनुपर्छ भनेर अभियानमै नै लाग्ने भन्दाखेरि त यसै पनि भरतपुर चाहिँ च्यालेन्जिङ होइन, जटिल र चुनौतीपूर्ण त थियो नै। अब हामीले धेरै गरेको केही पनि होइन। एउटा त के भने नेपाली कङ्ग्रेस र माओवादी केन्द्र अनि एकीकृत समाजवादी, जसपा र जनमोर्चा गठबन्धनभित्र औपचारिक निर्णयमा र संस्थापन पक्षमा दुई मत थिएन। माओवादी केन्द्रलाई नै हो भरतपुर महानगरपालिका र त्यसको उम्मेदवार रेणु नै हो भन्ने कुरामा गठबन्धनको औपचारिक र संस्थापनको निर्णयमा कहीँ पनि विमति थिएन। तर चाहिँ च्यालेन्ज त छ। फेरि प्रमुख प्रतिपक्षको ध्यान र शक्ति पनि त्यहाँ बेचरी नै केन्द्रित गरेको छ। कङ्ग्रेसभित्रको अर्को पक्ष चाहिँ फेरि ठुल्ठुलै नेतादेखि जिल्लाका नेताहरू पनि चाहिँ त्यहाँ चाहिँ बागी उठेर उसको पक्षमा वातावरण बनाउन खोजेका छन्। तर अहिले चाहिँ जो परिणाम आयो, एउटा त मलाई लाग्छ गठबन्धनमा शेरबहादुर देउबाजी लगायत उहाँको टिमका साथीहरू मेहनतै गरेर भरतपुरमा दायाँ बायाँ हुन दिन हुँदैन भनेर लाग्नुभयो। अरू गठबन्धनको अरू सबै पार्टीहरूले पनि इमान्दारिता साथ त्यहाँ चाहिँ माओवादी केन्द्रलाई नै जिताउन पर्छ भनेर लाग्नुभयो है। अर्को कुरा चाहिँ सायद एमाले भित्र पनि केही अन्तर्विरोध थियो होइन, त्यसको या राप्रपा भित्र पनि केही अन्तर्विरोध थियो, त्यसको चाहिँ फाइदा पनि सायद रेणुलाई भयो। त्योभन्दा पनि ठुलो कुरो के लाग्छ भने रेणुले विगत 5 वर्षमा गरेको काम, उसले एउटा त
विकास निर्माणका काममा चाहिँ झन्डै भनौँ न चाहिँ निकै नै राम्रोसँग उनले लिड गरिन् त्यो प्रक्रियाको। सुशासनमा भनियो भने मैले हेर्दा, हुन त अब मेरो छोरी भन्छन् मान्छेले फेरि, मैले हेर्दा सुशासन त रेणुबाट सिक्न पर्छ। एक पैसाको दायाँ बायाँ पनि छैन, कुनै लोभ स्वार्थ पनि छैन, रात दिन जनताको सेवा भने हिँड्या छ। त्यसैभरिबाट रेणुबाट सिक्न पर्छ भन्छु म चाहिँ। छोरी भनेर भने होइन, उसले त्यस्तो गर्यो। सुशासन भरतपुरमा कोही पनि जनतालाई यस्तो नराम्रो गरे भन्ने छैन। तपाईँहरूलाई नि बेला बेलामा आरोप लाग्छ बिचौलिया व्यापारीहरूसित नजिक भएको, उनीहरूलाई स्पेस दिएको, आफ्ना कार्यकर्तालाई वास्ता नगरेको भन्ने। तपाईँले नि सिक्नुहुन्थ्यो नि छोरीबाट। अब त्यो मैले सिक्नुपर्ने कुरा त मैले सिक्दैछु, सिक्न नै पर्छ त्यो कुरा त हो त। त्यसकारण के भयो त, तपाईँको प्रश्नको म जवाफ सकेँ। पपुलर भोट उनलाई आयो, त्यहाँ कहाँ एमालेकाले पनि दिए, राप्रपाकाले पनि दिए, सर्वसाधारण मान्छेले पनि एउटा भोट त रेणुलाई दिनै पर्छ भन्ने खालको जनमत बन्यो त्यहाँ। त्यसो भएको हुनाले चाहिँ त्यस्तो रिजल्ट आएको। अर्को चाहिँ अब भरतपुरको कुरा गर्दै गर्दा अब माडी पनि यहाँको निर्वाचन क्षेत्र हो। माडी त यहाँको निर्वाचन क्षेत्र मात्रै होइन, यहाँले राजनीतिको हुर्काइ नै तपाईँको त्यहीँ भयो हामी गएर बुझ्दाखेरि पनि यहाँले धेरै हिसाबले गर्दा। अनि यो आफ्नै उद्गम थलो माडीमा त्यहाँहरू हार्नुभयो, त्यो कुरालाई पनि फेरि पहिलो कुरा चाहिँ अब हो, हामीले मेयर हारियो चाहिँ त्यसको समीक्षा हामी गर्दै नै छौँ। कुरा भन्नु त त्यसको समीक्षा हामी गर्दैछौँ, तर माडी हारियो भन्ने चाहिँ होइन। माडी चाहिँ हारियो भने जित्या छ, पहिलाको भन्दा राम्रो छ, जनमत बढ्या छ, पहिलाको भन्दा भोट बढ्या छ। हामीले ओडाहरू भन्ने हो भने हामी गठबन्धनभित्रकोले चाहिँ 6वटा ओडा जितिया छ। त्यसकारण माडी हारियो भन्ने चाहिँ निष्कर्ष गलत हो। मेयर हारियो त्यसको समीक्षा हामी गर्दैछौँ के कारणले हारियो भन्ने। कारण मलाई के लाग्छ भने भोलिको निर्वाचनमा माडीबाट हामीलाई आउने मत घट्दैन बढ्छ। यही कुरा यहाँहरूको विरोधाभास हुन्छ क्या। अन्त चाहिँ एउटा मेयर मात्रै जितेर वडा अध्यक्ष केही उपमेयर केही पनि नजित्दा पनि हामीले जित्यौँ भन्ने होइन। फेरि अरूतिर त्यो जितेको चाहिँ फेरि हारेको कुरालाई चाहिँ नस्वीकार्ने, त्यो होइन नि, त्यो स्वीकार्य छ नि। मैले अहिले त स्वीकारेर त भनिरहेको छु तपाईँसँग। जे जितेको त्यसलाई जितेको भन्नु पर्यो, जे हारेको त्यसलाई हारेको भन्नु पर्यो। मैले हारेको कुरा नि धेरैचोटि गरेँ नि त तपाईँसँग। कुरा भने तपाईँले माडीमा हारिस् भन्नुभयो, मेयर हारेको हो, मैले स्वीकारेँ। त्यसको समीक्षा गरेँ, हामीलाई लागेको थिएन मेयर हार्छ भनेर, हार्यो, त्यसको समीक्षा गर्दैछौँ। तर फेरि ओडामा जाँदा र भोट सङ्ख्या हेर्दा हामीले जितेका छौँ, फेरि हामी पहिलाको भन्दा बढ्या छ। जे हो त्यही नै भने हो मैले। अब एकाथरीको भनाइ चाहिँ माडी चाहिँ राम मन्दिरले जित्यो भन्ने पनि छ, त्यसमा के छ अब? हजुर त्यस्तो होइन, त्यो मन्दिरले जित्या होइन, त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन। एउटा चिज चाहिँ त्यहाँ थारू कम्युनिटीको पनि राम्रै उपस्थिति छ माडीमा। थारूलाई जति सम्बोधन गर्नुपर्ने थियो सायद हाम्रो त्यहाँ चाहिँ अलिक कमी भयो कि भन्ने लागेको छ मलाई। यो प्रारम्भिक मेरो चाहिँ हेराइ मात्रै हो, समीक्षाको प्रक्रिया हामीले तलबाट सुरु गरेकै छौँ। त्यसो हुँदा त्यहाँ राम लक्ष्मणले त राम सीता लक्ष्मणले जित्ने कुरा पनि होइन, हार्ने कुरा पनि होइन र भन्नुभयो त त्यो त अर्कै विषय हो। त्यो पनि होला। अर्को अब यहाँकै निर्वाचन क्षेत्र हो, माडीको मात्रै कुरा भएन, बाँदर झुलाका कुराहरू पनि छन्। यहाँ बेला बेला त जानुहुन्छ, अब अर्को चुनाव हुने बेलामा पक्कै जानुहुन्छ पनि होला त्यहाँ होइन। चुनाव नहुँदा पनि गइराखेको छु म। सम्बोधन नै हुन्न नि त, सम्बोधन भइसकेको छ। नागरिकता कति वर्षदेखि बिचरा नागरिकता नपाएर सम्पूर्ण सुविधाबाट वञ्चित भएकालाई मेरै पालामा गएर गएर नागरिकता वितरण गरियो बाँदर झुलामा। अहिले त्यहाँ जहाँ बसेका छन् त्यसको नक्सा गराएर निसा दिने काम गरेर लालपूर्जाको तयारी भइरहेको छ। यो कुरा बाँदर झुलावासी जनताले राम्रो बुझ्या छन् र अहिले मत आउँदा नै बाँदर झुलाको अत्यधिक मत हामीलाई आएको छ। फेरि कारण यहाँ बाहिरका मान्छेले भड्काइदिने बाँदर झुलाका जनतालाई मात्रै हो। उहाँहरूलाई थाहा भएको छ प्रचण्ड र माओवादी केन्द्रले मात्रै हाम्रो लागि नागरिकताको व्यवस्था गर्न पहल पनि गरे, नागरिकता पाइयो र उहाँहरूले मात्रै हाम्रो नक्सा बनाएर चाहिँ निसा दिएको छ अहिले सबैलाई र अब लालपूर्जाको तयारी पनि भइरहेछ भन्ने कुरा बाँदर झुलावासी जनताले राम्रो बुझ्नु भएको छ। लालपूर्जा चाहिँ के चुनावको मुखमा? अब चुनावको मुख भन्ने कुरा भएन, अब यो प्रक्रिया अगाडि बढिसकेको छ। अब चाहिँ अस्ति नै भरतपुरमा पनि त्यस्तै भएको थियो, ठ्याक्कै चुनाव हुने बेलामा गएर चुनाव हुने बेला भएको होइन, गर्दै जाँदा पर्न गएको मात्रै त्यति बेला हो। कस्तो चुनाव
पर्न त्यति बेला गएन हो। त्यसो हुँदा अब तपाईँ नै चुनाव कहाँबाट उठ्नुहुन्छ भन्ने चर्चा पनि छ, चितवनबाटै हो? मैले चितवनबाट नै उठ्ने कुरा पहिले नै गरिसकेको छु। अहिले अब धेरै नघुम्ने विचार छ। अब यो त भयो। अर्को चाहिँ अब म अर्को विषयमा प्रवेश गर्छु। त्यो भनेको चाहिँ मन्त्री परिषद पुनर्गठन हुन्छ भन्नुभएको थियो यहाँले बजेटपछि। बजेट पनि आयो। त्यो चाहिँ के हो, मन्त्रीहरूले राम्रो काम गर्न नसक्या भएर हो कि अरू केही कारण हो कि त्यो प्रक्रिया नै कहाँ पुग्यो त्यो पनि अलिकति? अब पुनर्गठन हुन सक्छ भन्ने छलफल पनि हाम्रो भएको थियो होइन। कतिपय पार्टीका साथीहरूले अब पुनर्गठन गर्नुपर्छ भनेर पनि अगाडि राख्नु पनि भएको छ। अब पुनर्गठन गर्ने कि नगर्ने भन्नेमा अझै निष्कर्षमा चाहिँ पुगिसकिएको छैन। किनभने अब मङ्सिरमा चुनाव, कार्तिकको लास्ट या मङ्सिरको फर्स्टमा चुनाव गर्ने भइसकेपछि कति फेरि मन्त्री फेरेर झन् त्यसले अप्ठ्यारो हुन्छ कि भन्ने पनि प्रश्न उठ्या छ। तैपनि हामी गठबन्धनमा यो विषयमा एकचोटि गम्भीर छलफल गर्दैछौँ। यो कतिपय साथीहरू भनेको समाजवादी र जसपा हो कि काङ्ग्रेस र माओवादीतिरै हो कि के हो? काङ्ग्रेस र माओवादीको भन्दा समाजवादी र जसपातिरको कुरा अलि बढी आउने गर्छ। मन्त्रीहरू चेन्ज गरौँ भनेर कि हामीलाई अलि धेरै मन्त्रालय चाहियो? होइन, धेरै चाहियो भन्ने त छैन। मैले त अब म त फेरि त्यहाँ पनि दानवीर जस्तै छु। मैले त्यहाँ मेरो कोटाको मन्त्री पनि समाजवादीकै साथीहरूलाई दिएको छु मैले। र भन्नुभयो त त्यो चाहिँ त्यहाँ उहाँहरूले हामीलाई मन्त्री बढी चाहियो भन्ने त ठाउँै छैन। अब हेरफेर गर्ने चाहिँ उहाँहरूको आवश्यकता हुन पनि सक्छ। तपाईँ चाहिँ आफ्ना मन्त्रीहरूसँग समग्रमा सन्तुष्ट म समग्रमा अहिले ठिक छ भन्नेमै छु। सरकारसँग भने मोटामोटी अहिले जति हो चाहिँ राम्रै गरेको छ। चाहिँ अब योभन्दा परिस्थिति नै त्यति सहज होइन नि। 5-5वटा पार्टीहरूलाई मिलाएर सरकार चलाउने कुरा सजिलो कुरा त थिएन। तर पनि अब शेरबहादुरजीले सबैलाई ब्यालेन्स गरेर नि लान बल गर्नुभएको छ। त्यसो भएर अहिले सरकारसँग असन्तुष्टि व्यक्त गर्नु पनि छैन। तर डेलिभरीको हिसाबले यहाँहरूले जसरी भन्नुभयो होइन, जसरी हामीले हेरियो केपी ओलीको शासनकालमा असाध्यै धेरै कुसमुकुस भयो, त्यो चाहिँ नहोस् भन्ने खालको यहाँहरूको पनि कुरा थियो। गठबन्धन त्यसै गरी बनाएको थियो, सरकार त्यसै गरी भएको थियो, जनताको अपेक्षा पनि स्वाभाविक रूपमा त्यसै गरी थियो। त्यो त भएन नि त, महँगी होइन। अब कुरा के भयो भने यो सरकार गठन भएपछि यो पहिलो काम त कोभिड नियन्त्रण उपचार गर्ने कुरा र त्यसबाट जनताको रक्षा गर्ने कुरा थियो। त्यो त परिस्थितिले पनि बिस्तारै घट्दै पनि गयो र सरकारको तर्फबाट प्रधानमन्त्री आफैले अब भ्याक्सिन खोप भन्नेबाट सुरु गर्नुभयो। त्यसले राम्रै पनि गर्यो। एउटा ठुलो समस्याबाट अहिले हामी जे भए पनि अलि उन्मुक्त जस्तो भएको छ नेपाली समाज, हामी सबै। अर्को चाहिँ तपाईँको चाहिँ विकास निर्माण र उसका कामहरूलाई गति दिनेमा पनि सरकारले सकारात्मक पहल गरिराखेकै छ। र यसबीचमा स्थायित्व दिने कुरामा पनि सरकारले चाहिँ स्थायित्व दिएकै छ। दोस्रो तेस्रो कुरा चाहिँ तपाईँको अहिले यो युक्रेन युद्ध जो भयो, रुस युक्रेन युद्धको कारणले तेलको भाउ असाधारण ढङ्गले बढ्ने परिस्थिति र अन्य वस्तु भाउ पनि बढ्ने, हाम्रो आयातमा चाहिँ आधारित हाम्रो सबै जीवनचर्या जस्तो बन्न गएको छ। त्यसले गर्दा केही क्राइसिस त भए, तर फेरि पनि त्यसबाट चाहिँ बचाउको निम्ति पनि सरकार गम्भीर छ भन्ने कुरा देखिएकै छ। अहिले जस्तो मूल्य वृद्धि जातिवृद्धि भयो, मैले आफैले पनि पार्लियामेन्टमा नै मैले बोलेँ यो मूल्य वृद्धिले चाहिँ जनताको घर घरमा भान्सामा विद्रोह हुने स्थिति भएको छ है। सरकारले यसलाई गम्भीर रूपमा लिएर कमसेकम हिजो लगाइएको कतिपय कर घटाएर भए पनि जनतालाई राहत दिनै पर्छ भनियो। अहिले सरकारले कर घटाउने कुरा पनि गर्यो र मूल्य वृद्धि अब कन्ट्रोलमा जान्छ भन्ने मलाई विश्वास पनि छ। र अहिले बजेट जसरी ल्याइएको छ, बजेटको बारेमा टिप्पणी छलफल त थुप्रै खालका चलेका छन्। तर समग्रमा के हो भने यो बजेटले दीर्घकालीन ढङ्गले नेपाललाई चाहिँ जसरी आयातित वस्तुमा आधारित हुने, आफ्नो उत्पादन घट्ने, उत्पादकत्व घट्ने, कृषि क्षेत्रमा चाहिँ रोजगारी घट्दै जाने जो परिस्थिति हो त्यसलाई बदल्न खोजेको छ र आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने उद्देश्यको साथ र कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएर त्यहाँ उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुरालाई यति ठुलो प्राथमिकता दिएर किसानसँग सरकार किसान पेन्सनसम्मकोतिर जाने कुरा गरेको छ। यो कुरा र अन्य कुराहरू पनि सबै वर्ग तबकालाई, निजी क्षेत्र, सहकारी
र सार्वजनिक क्षेत्र तीनटैलाई पनि समायोजन गर्न जोड गरेको छ अहिलेको नीति कार्यक्रम र बजेटले। त्यसकारण यो ठुलो कुरा हो भन्ने लाग्छ मलाई। यो पहिलोचोटि यसरी चाहिँ जनता र राष्ट्रको बृहत्तर हितमा आधारित भएर इन्डिकेसन, अहिले एउटै बजेटले धेरै कुरा जादु हुन्छ भनेर त सोच्न हुँदैन, तर इन्डिकेसन चाहिँ हो नि, सङ्केत चाहिँ निकै राम्रो सङ्केत। यसले अब यो देशलाई आत्मनिर्भर बनाउनेतिर, खाद्यान्नमा आत्मनिर्भर बनाउने, उत्पादन वृद्धि गर्ने, उद्योगहरू पनि रोजगारी सृष्टि गर्ने, यो सबै कुरामा चाहिँ बढी ध्यान केन्द्रित गरेको हुनाले चेन्ज, सकारात्मक चेन्जतिर चाहिँ चिजहरू गइराखेको छ। त्यहाँ सरकारलाई अहिले बढी आलोचना गर्ने ठाउँ छैन। त्यही हो, अब किसानसँग पेन्सन भनेर त अब बजेटले भनेको छ, नारा पनि राम्रा राम्रा छन्, 27वटा त नारा हामीले गनेकै थियौँ, मिठा मिठा नाराहरू होइन। तर फेरि किसानलाई मल त छैन, भर्खरै खेती गर्ने किसानको त मल आएकै छैन, आउनेवाला पनि छैन। त्यतापट्टि चाहिँ फेरि सरकारले हेर्दैन। सरकारको ध्यान छ र गठबन्धनको पनि ध्यान छ। हर हालतमा किसानलाई मल उपलब्ध गराउनुपर्छ। अस्ति प्रधानमन्त्रीले बोल्दाखेरि पनि हामी चाहिँ जसरी भए पनि मलको समस्या हुन दिन्नौँ भनेर एउटा कमिटमेन्ट उहाँले व्यक्त गर्नु पनि भएको छ। हामी सम्बन्धित देशहरूसँग हाम्रो कुरा भइ पनि राखेको छ, मललाई कसरी चाहिँ आपूर्ति सहज गर्ने भन्ने बारे। अब चाहिँ म यहाँहरूको पार्टीमा जान्छु। अब बरु चाहिँ यो बजेटको कुरा के हो भने तपाईँले भने जस्तो पपुलर पनि कुराहरू होलान्, तर दीर्घकालीन रणनीतिक महत्त्वका कुरा पनि छन्, परिवर्तनलाई सङ्केत पनि गरेको छ। चुनौती चाहिँ हामी कार्यान्वयनमा ठिक ढङ्गले गर्न सक्छौँ कि सक्दैनौँ। हाम्रो ब्युरोक्रेसी, हाम्रो सबै प्रणाली, हाम्रो चाहिँ बानी बेहोराले यसलाई ठिक ढङ्गले कार्यान्वयन गराउन सक्छ कि सक्दैन भन्ने चुनौती त छ। तर बजेट, योभन्दा राम्रो बजेट अहिलेको अवस्था। अर्को कुरा, अब चुनाव आउनै 4-5 महिना मात्रै बाँकी छ, 4-5 महिनामा कति गर्ला, त्यसपछि परिणाम क्या होला भन्ने खालको कुरा त छँदैछ। फेरि अब नेकपा माओवादी केन्द्रको अब पार्टीको महाधिवेशन भएको यत्रो महिना भइसक्यो, पार्टीको अध्यक्ष अनि पूर्व स्थायी समितिका सदस्यहरूको बैठक भन्दा हामीलाई पनि अप्ठ्यारो लाग्न थाल्यो। त्यो चाहिँ के छ, अब कसो गर्ने हो, पार्टीकै कमिटी फर्मेसनको कुरा चाहिँ के छ? अब अहिले हामी टुङ्ग्याउँदैछौँ, त्यही हो। अहिले के हो भने हामीले, हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले महाधिवेशनमा गम्भीर बहस छलफल सहित सर्वसम्मतले दस्तावेज पारित गर्यो। त्यो दस्तावेज पनि अलि रणनीतिक महत्त्वको छ, हामीले गऱ्यौँ। त्यो हाम्रो पार्टी मात्रै हो। बहसकै बिचबाट केन्द्रीय समिति पनि हामीले सर्वसम्मतबाट फर्मेसन गरेको महाधिवेशन हलबाट हाम्रै पार्टी हो। अनि केन्द्रीय समितिबाट सर्वसम्मत रूपले अध्यक्ष चयन गरेको पार्टी पनि माओवादी केन्द्र। यो तीनटा हेर्नुभयो भने माओवादी केन्द्र अरूभन्दा फरक छ। वैचारिक राजनीतिक हिसाबले पनि यो धेरै अगाडिबाट आफ्नो विषय उठान गरेको छ। केन्द्रीय समिति पनि छलफलैबाट सर्वसम्मत गरेको छ र अध्यक्ष पनि। तर अब स्थायी समिति, पोलिट ब्युरो, पदाधिकारी बनाउने कुरा चाहिँ विविध कारणले पछि पर्दै गयो। सुरुमा केही साथ नेताहरू बिरामी हुनुहुन्थ्यो, उहाँहरूको अनुरोध भयो म नआइन्जेल पदाधिकारी नटुङ्ग्याइस् भन्ने आएपछि सिनियर लिडरको त्यो भनाइ छ भने पर्खाउनु त के हतार छ र, अब भइहाल्यो नि भनेरै गरियो। त्यो पनि सर्वसम्मतले गरियो। कुरा बुझ्नुभयो त? पछि चाहिँ हामी बनाउने तयारी गर्दै थियौँ। अब चुनावको मेसो आयो। चुनावभरि यो झमेलातिर नजाउँ, के भएको छ र हामीलाई भनेर त्यो पनि सर्वसम्मतले गरे हो। फेरि कसैको सुन्नु भएको छ, कसैको विरोध, कसैको छैन। अध्यक्ष हुँदै हुनुहुन्छ, चाहिएका साथीहरूलाई बोलाएर मिटिङ गरे भइहाल्यो, चाहिँ चुनाव पछि गरौँला भन्ने फेरि सर्वसम्मतै निर्णय हो। त्यसो भए हामीलाई चाहिँ असहज लागेको छैन, तपाईँहरू मात्रै हो। तपाईँहरूलाई बरु चाहिँ यो के हो चाहिँ अध्यक्ष मात्रै छ भन्ने भयो हो। संघीयताको विकेन्द्रीकृतको शक्ति चाहिँ बाँडफाँड, तर फेरि चाहिँ यो चाहिँ बनाउने नै हो भन्ने कुरा हो। फेरि त्यो हुँदा भोलि चाहिँ यहाँहरूको भर्चुअल बैठक बस्दैछ केन्द्रीय समितिको, अनि त्यो हुन्छ? पदाधिकारीहरू आउने, स्थायी कमिटीहरू हुँदैन? भोलि चाहिँ हुँदैन। भोलि त भर्चुअल मिटिङमा अहिलेको समग्र राजनीतिक परिस्थिति, पार्टीको स्थिति, चुनावको थोरै समीक्षाको जानकारी गराइन्छ र अर्को बैठक, अलि व्यवस्थित बैठक बस्ने डेट फिक्स गरिन्छ, त्यति हो। त्यसो हुँदा फेरि अर्को चुनाव आउँछ अनि एउटालाई महासचिव बनायो, अर्कोले मन दुखाउँछ, फेरि चुनावमा असर पर्छ भन्ने हुँदा त यो कार्यकाल पुरै अध्यक्ष अनि केन्द्रीय सदस्य मात्रै हुन्छ क्या माओवादीको? अब होइन, त्यस्तो हुँदैन। अब मेरो कोसिस चाहिँ अब यो पटकको केन्द्रीय समितिको बैठकमा पोलिट ब्युरो, स्थायी समिति र पदाधिकारी सबै टुङ्ग्याएर जानेमै मेरो कोसिस छ। हस्, यहाँलाई एकदम धेरै धन्यवाद। धन्यवाद। तपाईँले धेरै गम्भीर विषय बडो सरल ढङ्गले सोध्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।